हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ च्याप्टर हाम्रो 3मा छौँ, हाम्रो यो माइक्रो इकोनोमिक्स अन्तर्गत है त, जसमा चाहिँ हाम्रो रहेको छ इलास्टिसिटी अफ द डिमान्ड एन्ड द सप्लाई है त। र लगभग हामीले यो इलास्टिसिटी अफ द डिमान्ड एन्ड द सप्लाईसँग सम्बन्धित चाहिँ हामीले लगभग हामीले कन्सेप्टहरू त कभर गरिसकेका हौँ, तर पनि हाम्रो केही इम्पोर्टेन्ट टपिकहरू चाहिँ हाम्रो यहाँ रहेको छ है त, जसमा चाहिँ अब हामी यहाँ कभर गर्न जाँदैछ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला, र केही क्वेरिजहरू भयो, केही क्वेसनहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त। र यसरी चाहिँ अब हाम्रो यहाँ रहेको छ आजको लागि है त। जस्तै आजको लागि हाम्रो मेन टपिक भनेको चाहिँ जुन हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड हुन्छ हो, त्यो जुन प्राइस इलास्टिसिटी अफ द डिमान्डको चाहिँ हाम्रो चाहिँ वास्तवमा चाहिँ के युजेज छ त, अथवा यसको चाहिँ किन महत्त्व छ त भन्ने कुरा चाहिँ हामी हेर्न जाँदैछौँ है त। यसलाई भन्छौँ, यसमा हाम्रो युजेज हाम्रो यहाँ रहेको छ युजेज अर इम्पोर्टेन्स है त। युजेज अर इम्पोर्टेन्स अफ के हो त भन्दा प्राइस इलास्टिसिटी है त। प्राइस इलास्टिसिटी अफ डिमान्डको कुरा गर्छ है त। अब हेरौँ त, जसलाई हामीले के भन्छौँ त, इपी भन्छौँ है त। यो कुराहरू हुने भयो यसमा है, इपी भन्छौँ। अब हाम्रो यो युजेज अर इम्पोर्टेन्स अफ द प्राइस इलास्टिसिटी अफ द डिमान्डको चाहिँ के छ त, यसको महत्त्व अथवा यसको चाहिँ युजहरू भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। अब विशेष गरी अब हामीले यहाँ हेर्न सक्छौँ, जुन हाम्रो यहाँ रहेको छ नम्बर 1मा चाहिँ के छ भन्दाखेरि, अब धेरै त यसको इम्पोर्टेन्स त रहेको छ, जुन हाम्रो प्र्याक्टिकल लाइफमा चाहिँ विशेष गरी चाहिँ यो हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ प्र्याक्टिकल लाइफमा चाहिँ एकदमै यसको चाहिँ ग्रेड चाहिँ हाम्रो यसको छ त भन्दा के भन्दा इम्पोर्टेन्स रहेको छ है त। यो चाहिँ विशेष गरी जुन हाम्रो इकोनोमिक पोलिसीहरू बनाउनको लागिदेखि लिएर जुन हाम्रो इकोनोमिक प्रब्लम्सहरूलाई बुझ्नको लागि पनि यसको चाहिँ एकदमै अत्यन्त चाहिँ यसको महत्त्वपूर्ण रहेको छ है त। जुन अब हाम्रो चाहिँ अरू महत्त्वहरू पनि हामी हेर्दै जान्छौँ है त, जस अन्तर्गत अब हामी यहाँ लेख्न सक्छौँ। सुरुमा चाहिँ के छ भन्दा हाम्रो यहाँ युजेज अर इम्पोर्टेन्स अफ द प्राइस इलास्टिसिटी अफ द डिमान्ड है, अर्थात् इपीमा चाहिँ हाम्रो के छ भन्दा यसको चाहिँ विशेष गरेर चाहिँ केमा छ भन्दाखेरि, अब जस्तै हाम्रो इकोनोमिक पोलिसिजहरू भयो र साथै हाम्रो इकोनोमीमा भएका विभिन्न प्रब्लमहरू भयो, त्यसलाई चाहिँ बुझ्नको लागि भने हामीले यसरी हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ हामी युज गर्छौँ है त। र यहाँ रहेको छ प्राइस इलास्टिसिटी अफ के हो त, अफ डिमान्ड हैज ग्रेट है त, हैज ग्रेट प्रैक्टिकल इम्पोर्टेन्स है त। प्रैक्टिकल इम्पोर्टेन्स इन द हाम्रो के छ त यसमा, इन द फर्मुलेसन है त, इन द फर्मुलेसन अफ इकोनोमिक पोलिसिजहरूमा है त। इकोनोमिक पोलिसिजहरू बनाउनको लागि जुन हाम्रो अर्थतन्त्रसँग रिलेटेड हाम्रो पोलिसिजहरू हुन्छ नि, त्योहरू भइहाल्यो है त। रणनीति भनिन्छ, पोलिसिस भनेको अर्थतन्त्रसँग सम्बन्धित हाम्रो रणनीतिहरू बनाउनको लागि। र त्यति मात्र नभएर अरू के छ त यसमा, एन्ड के हुन्छ त हाम्रो, एन्ड अन्डरस्ट्यान्डिङ इकोनोमिक प्रब्लम, अर्थतन्त्रमा भइरहेका प्रब्लमहरूलाई चाहिँ बुझ्नको लागि है त। अन्डरस्ट्यान्डिङ इकोनोमिक है त, इकोनोमिक प्रब्लम, अन्डरस्ट्यान्डिङ इकोनोमिक प्रब्लम चाहिँ कुरा आउने भयो त। यसरी यसमा हाम्रो यो भयो यसमा। भनेपछि अब हामीले इम्पोर्टेन्सहरू हेर्न सक्छौँ, जस्तै हामीले यसमा यो प्राइस इलास्टिसिटी अफ द डिमान्डमा जुन चाहिँ के छ भन्दा चाहिँ आर एज फलोज है त। द इम्पोर्टेन्स अफ के छ हाम्रो यसमा, प्राइस इलास्टिसिटी है त। द प्राइस इलास्टिसिटी अफ डिमान्ड आर के छ त हाम्रो एज फलोज भन्ने कुरा रहेछ है त। यसरी जस अन्तर्गत चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ, सुरुमा चाहिँ हाम्रो यसको इम्पोर्टेन्स अन्तर्गत नम्बर आईमा रहेको छ है त।
नम्बर आएमा त्यो भनेको के हो भन्दा चाहिँ हाम्रो चाहिँ एउटा मोनोपोली प्राइस डिटर्मिनेसन गर्नको लागि है त। जुन मोनोपोलिस्ट भने त अब थाहा नै छ, मोनोपोली भनेको एउटा एक तन्त्रको एउटा प्राइस के यसलाई क्रिएट गर्ने भनेर चाहिँ बुझिन्छ है त। के रहेछ त यो भनेको हाम्रो यहाँ मोनोपोली प्राइस डिटर्मिनेसन भन्ने कुरा आउँछ यसमा, डिटर्मिनेसन भन्ने कुरा आयो। अब विशेष गरी हाम्रो मोनोपोली प्राइस डिटर्मिनेसनले के भन्दो रहेछ भन्दा जसमा चाहिँ हाम्रो के हुन्छ त, जुन हाम्रो मोनोपोलिस्ट प्राइसिङहरू चाहिँ फिक्सेस गर्छ नि हो, त्यस्तो अवस्थामा चाहिँ किन गर्छौँ भन्दा जुन यसरी हामीले मोनोपोलिस्टिक प्राइसहरू डिटरमाइन गरेर चाहिँ त्यसरी पत्ता लगाएर चाहिँ हामीले चाहिँ कुनै पनि डिमान्डको चाहिँ हुन्छ नि, कुनै पनि प्रोडक्टको चाहिँ डिमान्ड इलास्टिक हो कि इनइलास्टिक हो, के हो भन्दा कुनै पनि प्रोडक्टको चाहिँ डिमान्ड हुन्छ, त्यो प्रोडक्टको अथवा कमोडिटीको डिमान्ड चाहिँ माग चाहिँ इलास्टिक हो कि इनइलास्टिक हो भनेर यसरी हेर्नको लागि है त। यसरी हेर्नको लागि चाहिँ यसले के गर्छ भन्दा हाम्रो मोनोपोलिस्ट प्राइस चाहिँ यसले डिटरमाइन गर्ने गर्दछ है त। त्यो कुराहरू भयो यसमा। यदि चाहिँ हाम्रो कुनै पनि प्रोडक्टको चाहिँ के छ त, यदि कुनै पनि हाम्रो प्रोडक्टको चाहिँ डिमान्ड चाहिँ इलास्टिक छ भनेदेखि त्यस्तो अवस्थामा के भन्छ भन्दाखेरि उसले चाहिँ जुन हाम्रो फर्म हुन्छ त्यो फर्मले चाहिँ के गरेको हुन्छ भन्दा चाहिँ एकदमै धेरै चाहिँ उसले प्रफिट कमाउन सक्छ। इभन उसले चाहिँ के गर्दाखेरि भन्दा चाहिँ लो प्राइस डिटरमाइन गर्दाखेरि पनि धेरै प्रफिट हुन्छ। र त्यति मात्र नभएर अब हाम्रो के छ भन्दा यदि चाहिँ उसको डिमान्ड चाहिँ प्रोडक्टको लागि चाहिँ इनइलास्टिक छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ धेरैभन्दा धेरै प्रफिट कमाउनको लागि चाहिँ उसले चाहिँ प्राइस चाहिँ के गर्नुपर्ने भयो त, एकदमै हाई प्राइस चाहिँ उसले फिक्स गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ यसमा गर्छ है त। र त्यसै गरी यसमा यति मात्र नभएर अब अर्को हाम्रो के हुन्छ भन्दा जस्तै है त हाम्रो प्रोड्युसरहरू हुन्छ, त्यो जुन प्रोड्युसरहरूले चाहिँ मोनोपोली कम्पिटिसनमा चाहिँ के गर्छ भन्दा चाहिँ है मोनोपोली कम्पिटिसनमा चाहिँ उसले चाहिँ स्टडी गर्छ, स्टडी द डिग्री अफ द इलास्टिसिटी अफ डिमान्ड इन द प्राइसिङ इज प्रोडक्ट भन्ने कुरा भयो है त। अब यसमा चाहिँ विशेष गरी यो भनेको चाहिँ दुईवटा कुरा आउने भयो यसमा है त। जस्तै यो मेन है त, एकदमै हेर्नु होला यसलाई ध्यान दिएर। मेन यो हाम्रो मोनोपोली प्राइस डिटर्मिनेसन गर्नुको मेन उद्देश्य है त। मेन उद्देश्य भनेको किन हो भन्दा यसले चाहिँ हेर्नको लागि, के हेर्नको लागि भन्दा टु सी है त, टु सी वेदर है त, टु सी वेदर द डिमान्ड है त, वेदर द डिमान्ड फर अ प्रोडक्ट है त, एउटा प्रोडक्टको लागि यसको डिमान्ड है त, डिमान्ड फर द के हो त भन्दा फर द प्रोडक्ट इज के हो त इलास्टिक है त, प्रोडक्ट इज इलास्टिक अर इनइलास्टिक, इलास्टिक हो कि इनइलास्टिक हो भनेर चाहिँ यसरी हेर्नको लागि। अब एउटा यहाँ कुरा के आउँछ भन्दाखेरि अब चाहिँ के छ भन्दाखेरि त्यो डिमान्ड भनौँ न, अब यसमा यो कुराहरू भयो। अब यसबाट जुन हाम्रो अर्को कुराहरू आउने भयो, यसमा विशेष गरी दुईवटा कुरा आउँछ। अब यदि त्यो प्रोडक्टको चाहिँ डिमान्ड फर अ प्रोडक्ट है त, यो के हो त भन्दा यो हाम्रो चाहिँ डिमान्ड फर अ प्रोडक्ट है त, त्यो डिमान्ड फर अ प्रोडक्ट चाहिँ के हो भनेदेखि यदि चाहिँ हाम्रो चाहिँ के हुन पुग्यो भन्दा हाम्रो इलास्टिक हो भनेदेखि के छ इलास्टिक, यदि इलास्टिक हो भनेदेखि के हुन्छ भन्दा चाहिँ कुनै पनि फर्मले है त, कुनै पनि फर्मले अथवा उसले चाहिँ के गर्न सक्छ भन्दा चाहिँ गेट मोर प्रफिट है त, उसले चाहिँ के गर्न सक्छ त भन्दा गेट मोर प्रफिट, धेरै चाहिँ प्रफिट कमाउन सक्छ। कसरी भन्दा चाहिँ इभन बाई फिक्सिङ है त, इभन बाई फिक्सिङ अ लो प्राइस है त, कम प्राइस फिक्स गरेर पनि उसले चाहिँ यसरी धेरैभन्दा धेरै प्रफिट कमाउन सक्ने भयो यदि चाहिँ हाम्रो डिमान्ड फर अ प्रोडक्ट चाहिँ हाम्रो इलास्टिक छ भने। तर इनइलास्टिक छ भनेदेखि के हुन्छ त, अब के छ भन्दाखेरि यदि इनइलास्टिक छ भनेदेखि त्यस्तो अवस्थामा के हुने भयो त, यदि इनइलास्टिक छ भनेदेखि हाम्रो हुने भनेको चाहिँ उसले चाहिँ टु गेट मोर है त, टु गेट के हो त मोर प्रफिट उसले के गर्नु पर्यो भन्दा चाहिँ बाई फिक्सिङ है त, उसले फिक्सिङ त गर्नु पर्यो, अलि धेरै हाई प्राइस चाहिँ उसले फिक्स गर्नुपर्छ कि है, बाई फिक्सिङ हाई प्राइस भनेर चाहिँ बुझिन्छ है त। बाई फिक्सिङ कति रहेछ त हाई प्राइस भन्ने कुरा चाहिँ यसमा
भयो है त, लगभग यस्तै नै हो। र यसरी चाहिँ हामीले चाहिँ यो दुईवटा कुराहरू चाहिँ थाहा पाउनको लागि चाहिँ यसरी मोनोपोली प्राइस चाहिँ डिटर्मिनेसन गर्न सकिन्छ भन्ने कुरा भयो है त। उसले चाहिँ उसको प्रोडक्टको चाहिँ अब डिग्री अफ द इलास्टिसिटी चाहिँ अब कति रहेछ भनेर थाहा पाउनको लागि चाहिँ उसले चाहिँ हेर्ने गर्दछ है त। यो कुराहरू भयो, एउटा यसको लागि भयो। र अर्को हाम्रो यहाँ डबल आईमा रहेको छ, जस्तै हाम्रो यहाँ रहेको छ है त प्राइस डिटर्मिनेसन। यसको युजेस अथवा इम्पोर्टेन्स अन्तर्गत के छ त हाम्रो यसमा, प्राइस डिटर्मिनेसन केमा भन्दा हाम्रो यहाँ रहेको छ अन्डर डिस्क्रिमिनेसन है त, अन्डर डिस्क्रिमिनेसन अथवा डिस्क्रिमिनेटिङ है त। डिस्क्रिमिनेटिङ है, डिस्क्रिमिनेटिङ मोनोपोली भन्ने कुरा चाहिँ भयो है त यसमा। र यसमा चाहिँ अब के गर्नको लागि भनेर बुझ्छ हाम्रो यहाँ, प्राइस डिटर्मिनेसन गर्ने भनेमा त प्राइस चाहिँ हामीले पत्ता लगाउने, प्राइस चाहिँ हाम्रो कति राख्ने भन्ने चाहिँ डिटरमाइन गर्ने, तर केमा भन्दा चाहिँ डिस्क्रिमिनेटिङ मोनोपोलीको कन्डिसनमा है त। जुन हाम्रो यहाँ चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ यो हाम्रो डिस्क्रिमिनेटिङ मोनोपोलीमा चाहिँ अब के हुन्छ भन्दा यहाँ चाहिँ विशेष गरी चाहिँ एउटै प्रोडक्टको लागि चाहिँ विभिन्न प्रकारका चाहिँ हाम्रो डिफ्रेन्ट टाइप्स अफ द प्राइसेसहरू चाहिँ के हुन्छ त फरक चाहिँ हुने गर्छ भन्ने कुरा भयो है त यसमा चाहिँ। त्यो कुराहरू भयो जुन हाम्रो मार्केटमा हुन्छ नि, त्यो डिफ्रेन्ट मार्केटहरूमा हाम्रो सेम प्रोडक्टको लागि चाहिँ डिफ्रेन्ट के गर्ने भयो त भन्दा हाम्रो प्राइसेसहरू चाहिँ फिक्स गर्ने भयो हाम्रो यो डिस्क्रिमिनेटिङ मोनोपोलीमा है त। यो कुराहरू भयो, जस्तै हाम्रो एकदमै लो प्राइस चाहिँ केमा चार्ज गर्छ भन्दा चाहिँ कुनै पनि प्रोडक्टमा चाहिँ जहाँ चाहिँ मार्केटमा चाहिँ इलास्टिक डिमान्ड छ, र जहाँ चाहिँ अब के छ भन्दा चाहिँ हाई प्राइस चाहिँ कतिखेर डिटरमाइन गर्छ भन्दाखेरि जब चाहिँ मार्केटमा चाहिँ इनइलास्टिक डिमान्ड छ है त। त्यो कुराहरू आउने भयो। अब हाम्रो के रहेछ भन्दा चाहिँ यहाँ विशेष गरी अन्डर डिस्क्रिमिनेटिङ है त, अन्डर डिस्क्रिमिनेटिङ मोनोपोली है त। के छ हाम्रो यो अन्डर डिस्क्रिमिनेटिङ मोनोपोलीमा चाहिँ हाम्रो यसमा चाहिँ के आउने रहेछ भन्दा चाहिँ यहाँ हुने भनेको के रहेछ भन्दा हाम्रो चाहिँ डिफ्रेन्ट प्राइसेसहरू चाहिँ फिक्सहरू गर्ने रहेछ। के रहेछ यसलाई लेखाउँदा यसमा हाम्रो चाहिँ यसमा हुने भनेको चाहिँ डिफ्रेन्ट है त। यसमा हाम्रो अर्को पेन युज गरौँ न है। हाम्रो के रहेछ त यसमा डिफ्रेन्ट है त। के छ यसमा डिफ्रेन्ट प्राइसेस फर के को लागि भन्दा फर द सेम प्रोडक्टको लागि, सेम प्रोडक्टको लागि तर केमा भन्दा डिफ्रेन्ट मार्केटको लागि है त। सेम प्रोडक्ट आर चार्ज इन केमा भन्दा डिफ्रेन्ट मार्केटमा। इन डिफ्रेन्ट केमा भन्दा मार्केट्समा। यो कुराहरू चाहिँ हुने भयो है त। अब हामी चाहिँ अब के गर्छौँ भन्दा चाहिँ अब हेरौँ है त, यो कुरा भयो हाम्रो डिस्क्रिमिनेटिङ मोनोपोली भनेको चाहिँ के रहेछ भन्दा चाहिँ जहाँ चाहिँ के हुन्छ डिफ्रेन्ट प्राइसेसहरू चाहिँ हाम्रो एउटै प्रोडक्टको लागि चाहिँ चार्ज गर्छ डिफ्रेन्ट मार्केट्सहरूमा। जस्तै अब हाम्रो डिफ्रेन्ट मार्केट्स अन्तर्गत अब के पर्छ भन्दा चाहिँ अब हेरौँ है त, यो डिफ्रेन्ट मार्केट्समा पनि दुईवटा कुरा हुन्छ। यदि हाम्रो मार्केटमा चाहिँ के छ भन्दाखेरि यो जुन हाम्रो डिमान्ड हुन्छ नि, डिमान्ड यसमा चाहिँ के छ त भन्दा एउटा मार्केटमा चाहिँ है त के छ अरे भन्दाखेरि हाम्रो चाहिँ इलास्टिक डिमान्ड छ। के छ त त्यो मार्केट डिफ्रेन्ट मार्केट्स अर्थात् एउटा मार्केटमा हाम्रो के छ त इलास्टिक डिमान्ड छ अरे है त। के छ इलास्टिक डिमान्ड छ भनेदेखि हो त्यस्तो अवस्थामा यो इलास्टिक डिमान्ड भएको खण्डमा अब के हुन्छ त यसमा यो इलास्टिक डिमान्ड भएको खण्डमा अब हुने भनेको के हो त। अब हेरौँ त यसमा यसलाई मिलाउँ न त एकपल्ट है। जुन यहाँ रहेको छ यसको चाहिँ इलास्टिक डिमान्ड भएको खण्डमा हुने भनेको के गर्नुपर्छ भन्दा चाहिँ लो प्राइस चाहिँ चार्ज गर्छ है त। के गर्छ हाम्रो लो प्राइस चार्ज गर्छ है त। चार्ज फर के को लागि भन्दा फर द प्रोडक्टको लागि।
त्यो कुराहरू भयो त। अब यसपछि अर्को भनेको के हो भन्दाखेरि ठ्याक्कै यसमा आउने भनेको है त, यहाँ चाहिँ के छ, इलास्टिक डिमान्ड भयो। यदि जुन हाम्रो मार्केट, यस्तो मार्केट जसमा चाहिँ के छ भन्दाखेरि अब हेर्छौँ त हाम्रो के छ भनेर, जसमा चाहिँ हाम्रो रहेको छ इलास्टिक नभएर चाहिँ हाम्रो इनइलास्टिक डिमान्ड छ। के छ हाम्रो यसमा, इनइलास्टिक है त, इनइलास्टिक डिमान्ड छ भनेदेखि है त, इनइलास्टिक डिमान्ड भएको अवस्थामा चाहिँ, त्यस्तो अवस्थामा अहिले के गर्नुभयो भन्दा चाहिँ अब इनइलास्टिक डिमान्ड भएको बेलामा चाहिँ यसले हाई प्राइस के गर्नुभयो त, यसले हाई प्राइस चार्ज गर्छ है त। हाई प्राइस चार्ज के को लागि भन्दा फर प्रोडक्ट है त, त्यो कुरा यसमा गर्छ हो। यो कुराहरू चाहिँ डिटरमाइन गर्नको लागि हो कि। यो भयो हाम्रो सेकेन्ड कन्डिसन, यसको चाहिँ हाम्रो इम्पोर्टेन्सहरू है त। अब थर्डमा यसको इम्पोर्टेन्स के रहेछ हेरौँ त। जस्तै हाम्रो थर्डमा अब के छ त हेरौँ त। यो जस्तै हाम्रो चाहिँ जो जोइन्ट प्रोडक्टहरू हुन्छ नि, जोइन्ट प्रोडक्ट हो, त्यो जोइन्ट प्रोडक्टको लागि चाहिँ हाम्रो प्राइसहरू चाहिँ कति राख्ने भनेर चाहिँ यसरी डिटरमाइन गर्नको लागि है त। अर्थात् हामी यसलाई भन्न सक्छौँ, के भन्न सक्छ हामीले यसमा, प्राइस डिटर्मिनेसन अफ द के हो त, जोइन्ट प्रोडक्ट है त। प्राइस डिटर्मिनेसन अफ के हो त भन्दा जोइन्ट प्रोडक्टको भनेर यसले बुझ्छ है त। यो कुराहरू हुने भयो। जुन जोइन्ट प्रोडक्टको चाहिँ हाम्रो के हो त, प्राइस डिटर्मिनेसनको चाहिँ यसले चाहिँ कुरा गर्ने गर्यो। जुन हाम्रो अब के हुन्छ त, जोइन्ट प्रोडक्ट भने बित्तिकै कस्तो प्रोडक्ट हो भन्दा जुन चाहिँ एउटै प्रोसेसबाट चाहिँ उत्पादन हुन्छ, इनपुट एउटै प्रोसेसबाट चाहिँ उत्पादन हुने गुड्स भनेर चाहिँ हामीले बुझ्छौँ जुन जोइन्ट प्रोडक्ट भन्ने बेला चाहिँ है। अब अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो यहाँ जुन हाम्रो के हुन्छ त, यसमा प्राइस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हाम्रो एकदमै युजफुल हुन्छ। जुन हाम्रो जोइन्ट प्रोडक्टको चाहिँ प्राइसहरू डिटरमाइन गर्नको लागि अथवा प्राइसिङ गर्नको लागि। जस्तै यो जुन हाम्रो जोइन्ट प्रोडक्ट अन्तर्गत चाहिँ हाम्रो के आउँछ भन्दा चाहिँ सिप र वुल है त, सिप अथवा वुल, सिप र वुल आउँछ भने मतलब त्यो सिपको त्यो वुल नै हामीले युज गर्ने हो नि त। त्यही भएर है त उसको त्यो ज्यानमा भएको त्यो जुन त्यसलाई भुत्ला भनिन्छ है, के भनिन्छ है, त्योहरू भयो है त। यसरी अब जुन अब त्यसै गरी अर्को भनेको जुन हाम्रो विट हुन्छ नि हो, त्यो विट भनेको गहुँमाको त्यो गहुँको बाहिर भएको त्यो जुन बोक्रा हुन्छ नि त्यसलाई हामी के भन्छौँ, इस्ट र कटन भन्छ है त हो। त्यसलाई पनि अब हामीले के गर्छौँ त, इस्ट र कटन भनेपछि त्यसलाई पनि अब हामीले के गर्छौँ त, विट भयो प्लस अब अर्को भनेको इस्ट र कटन एन्ड अब कटन सिड, अब धेरै कुराहरू आउँछ है त। यो सबै यिनीहरू चाहिँ जोइन्ट प्रोडक्टहरू हुन्। जस्तै अब काठ र काठको धुलो हुन्छ नि हो, त्योहरू हाम्रो जोइन्ट प्रोडक्टहरू हुन् हो। यो जोइन्ट प्रोडक्टमा है त, त्यो जुन जोइन्ट प्रोडक्टमा चाहिँ अब जस्तै हाम्रो के हुन्छ अरे भन्दा अब कस्ट अफ द प्रोडक्सन चाहिँ एउटै प्रोडक्टको चाहिँ अब के हुन्छ त, एउटै हुन्छ नि त। जतिवटा वस्तु उत्पादन होस् त्यसको चाहिँ कस्ट अफ द प्रोडक्सन जुन उत्पादन गर्दाखेरि लागेको के हुन्छ खर्च त एउटै हुन्छ हो। त्यसलाई चाहिँ अब कसरी चाहिँ छुट्याउने त, यो जोइन्ट प्रोडक्टहरूको चाहिँ प्रत्येकको चाहिँ कस्ट यति लाग्यो भने कसरी छुट्याउने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो इलास्टिसिटी अफ द डिमान्डको बेसिसमा चाहिँ गर्छ। जसमा चाहिँ हाम्रो के गर्छ भन्दा चाहिँ जसको चाहिँ के छ भन्दा जुन प्रोडक्टको चाहिँ डिमान्ड चाहिँ के छ भन्दाखेरि यदि इनइलास्टिक छ भनेदेखि त्यस्तो अवस्थामा हाई प्राइस लगायो, र यदि हाम्रो यस्तो प्रोडक्ट जसको चाहिँ डिमान्ड चाहिँ इलास्टिक छ भनेदेखि लोवर प्राइस लगायो भन्ने कुरा रह्यो है त। अब जस्तै अब हामीलाई जोइन्ट प्रोडक्ट भन्ने मतलब चाहिँ अब के रहेछ भन्दा त्यो कुरा पनि थाहा हुनुपर्ने भयो है। यो जोइन्ट प्रोडक्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्रोड्युस हुन्छ हाम्रो, प्रोड्युस्ड इन फ्रम द भनौँ न, प्रोड्युस फ्रम द सेम प्रोसेस है त, प्रोड्युस फ्रम द सेम प्रोसेस है त। यसरी सेम प्रोसेसबाट हाम्रो प्रोड्युस हुने हुँदा अब यसरी हुने हुँदा के हुन्छ त, यसको चाहिँ प्रोडक्सन कस्ट पनि के हुन्छ त, सेम हुन्छ है त। प्रोडक्सन कस्ट पनि के हुन्छ त, जोइन्ट प्रोडक्सन कस्ट हुन्छ। सबैको चाहिँ एउटा जोइन्टमा आयो नि त होइन, त्यही भएर जोइन्ट यसरी प्रोडक्सन कस्ट हुन्छ। अब यो जोइन्ट प्रोडक्सन कस्टलाई अब हामीले के गर्नु पर्यो, यसलाई हामीले सेपरेट गराउनु पर्यो। के गर्नु पर्यो भन्दा चाहिँ यसलाई हामीले सेपरेट गराउनु पर्ने भयो है त। यसमा
अब यसलाई हामीले के गर्नुपर्ने भयो त, यसलाई हामीले सेपरेट गराउनु पर्ने भयो नि त। त्यसै कारणले गर्दा सेपरेट भनेको छुट्याउनु पर्ने भयो प्रत्येक गुड्सको है त। अब जस्तै हाम्रो जुन प्रोडक्टहरूको चाहिँ छुट्टा छुट्टै कस्टहरू डिटरमाइन गर्नको लागि चाहिँ हामीले अब कसरी गर्छौँ त, अब यो जोइन्ट प्रोडक्ट पर्सनलाई चाहिँ अब कसरी हामी छुट्याउँछौँ त भन्दा हाम्रो चाहिँ एउटा रहेको छ है त। त्यो भनेको चाहिँ हाम्रो यसलाई छुट्याउने भनेको है त इफ है त, एउटा केस रहेको छ है त, केस 1मा है त। केस 1मा हाम्रो के छ भन्दा चाहिँ यहाँ हेर्न सक्छौँ, अब हाम्रो यहाँ रहेको छ केस 1मा है त। केस 1मा के भयो भन्दा जब चाहिँ है त, केस 1मा के भयो यसमा हेरौँ त हाम्रो, अब जुन हाम्रो केस 1मा चाहिँ हुन गयो भन्दाखेरि जुन हाम्रो डिमान्ड के त्यो जुन जोइन्ट प्रोडक्टको चाहिँ डिमान्डको बेसिसमा चाहिँ हामीले डिटरमाइन गर्ने भयो है त। अब भनेपछि है त, अब हामीले के गर्छौँ भन्दा है यहाँ हेरौँ त, इफ है त के छ हाम्रो इफ के भयो हाम्रो डिमान्ड है त, डिमान्ड अफ प्रोडक्ट है त, डिमान्ड अफ प्रोडक्ट इज के छ भन्दाखेरि इनइलास्टिक छ भनेदेखि के छ इनइलास्टिक है त। यदि इनइलास्टिक छ भनेदेखि इनइलास्टिक के हो त डिमान्ड है त। यदि इनइलास्टिक डिमान्ड छ भनेदेखि त्यस्तो अवस्थामा के आउने भयो त भन्दा यसरी यस बेला चाहिँ हामीले के गर्नुपर्ने भयो, कस्तो प्राइस चाहिँ चार्ज गर्नु पर्यो भन्दा हायर प्राइस है त, धेरै प्राइस चाहिँ हामीले लगाउनु पर्यो। र अर्को यो केस 1 भयो। त्यसपछि अर्को हाम्रो केस 2 भनेको के छ त हाम्रो यसमा, अब यदि हाम्रो के छ त इफ डिमान्ड अफ के हो भन्दा प्रोडक्ट है त, इफ डिमान्ड अफ द प्रोडक्ट इज के छ त इलास्टिक है त, इलास्टिक छ भनेदेखि हाम्रो यो डिमान्ड हुनुपर्ने है, इलास्टिक डिमान्ड छ भनेदेखि है त, इलास्टिक डिमान्ड भन्ने कुरा भइहाल्यो है। यदि इलास्टिक छ भनेदेखि त्यस्तो अवस्थामा डिमान्ड नलेखे नि हुन्छ, इलास्टिक छ भनेदेखि अब यो यति बेला के गर्नुपर्छ त हामीले प्राइस चाहिँ एकदमै लोवर चार्ज गर्नुपर्ने भयो है त, थोरै भन्ने कुरा हो। यो भनेको लोवर प्राइस है त, यो चाहिँ एकदमै बुझ्नु होला है त यसमा के भनेको छ भनेर। यो कुराहरू भयो। यो ट्रिपल आएपछि अब हाम्रो आइभीको कुरा आउँछ। जुन आइभीमा चाहिँ अब यसको युजेज अरू कुन ठाउँमा हुन्छ भन्दा जस्तै हाम्रो पब्लिक युटिलिटिजहरू हुन्छ नि, जस्तै पब्लिक युटिलिटिज प्रोडक्टहरूमा चाहिँ जस्तै हाम्रो के आउँछ त, जस्तै हाम्रो आउने भनेको ड्रिङ्किङ वाटर अर्थात् खानेपानी, विद्युत भनेको इलेक्ट्रिसिटीहरू भयो, र त्यसका साथै हाम्रो हुलाक सेवा अर्थात् हाम्रो पोस्टल सर्भिसहरू भयो हो। यी हाम्रो पब्लिक युटिलिटिज प्रोडक्टहरूमा चाहिँ अब हामीले त्यसको प्राइस डिटरमाइन गर्नको लागि पनि हाम्रो यो प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ हामीलाई हेल्प गर्छ भन्ने कुरा चाहिँ यहाँ गर्छ है त। यहाँ के भयो त भन्दा हाम्रो यहाँ रहेको छ प्राइस डिटर्मिनेसन है त, प्राइस डिटर्मिनेसन अफ के को भन्दा पब्लिक है त, पब्लिक युटिलिटिज है त। प्राइस डिटर्मिनेसन अब के हो त भन्दा हाम्रो पब्लिक युटिलिटिज है त। अब यसमा हाम्रो योभन्दा अगाडि हामीले के बुझ्नु पर्यो भन्दा जस्तै हाम्रो पब्लिक युटिलिटिज अन्तर्गत के छ हाम्रो यो पब्लिक युटिलिटिज है त। यो पब्लिक युटिलिटिज अन्तर्गत पर्नेहरू हाम्रो के हो भन्दा एक्जाम्पलको लागि चाहिँ हामी हेर्न सक्छौँ जस्तै हाम्रो ड्रिङ्किङ वाटर, खानेपानी भन्न खोजेको हो यसले है। के भयो त हाम्रो ड्रिङ्किङ वाटर है त, ड्रिङ्किङ वाटर। अब त्यति मात्र नभएर चाहिँ यसको के हुनसक्छ भन्दा इलेक्ट्रिसिटी अर्थात् विद्युतको कुरा गर्छ है त, इलेक्ट्रिसिटी। र त्यति मात्र नभएर यसको चाहिँ अरू के हुन सकिन्छ त पोस्टल सर्भिसेस, पोस्टल सर्भिसेस एसेक्ट्रा भन्ने कुरा भयो है त। यसमा अब के हुन्छ त हाम्रो यसपछि यो हाम्रो पब्लिक युटिलिटिजहरू रहेको छ हो, त्यो पब्लिक युटिलिटिजहरूको चाहिँ प्राइसहरू अब हामीलाई डिटरमाइन गर्नुपर्ने भयो है त। जस्तै हाम्रो यो जुन हाम्रो पब्लिक युटिलिटिजहरू रहेको छ त्यसलाई चाहिँ हाम्रो यसरी इलास्टिसिटी अफ द डिमान्डको आधारमा चाहिँ हामीले प्राइसहरू चाहिँ डिटरमाइन गर्छौँ है त।
अब कस्तो छ भन्दा चाहिँ यो जुन हाम्रो यो भनेको पब्लिक युटिलिटिज भनेको त हाम्रो के हो त सर्भिसेस हो है। त्यस्तो अवस्थामा यो सर्भिसेसको के भन्दाखेरि अब हेरौँ त यो जुन हामीसँग भएको सबै यो सर्भिसेस छ है हो यो सर्भिसेसको अब के छ भन्दाखेरि यदि चाहिँ डिमान्ड है त यदि हाम्रो के छ त डिमान्ड है त डिमान्ड चाहिँ के छ भन्दाखेरि सर्भिसेसहरूको चाहिँ यो डिमान्ड भनेको है त डिमान्ड चाहिँ के छ भन्दाखेरि यहाँ एउटा केस आउने भयो इलास्टिक है त। यदि के छ त इलास्टिक यदि इलास्टिक छ भनेदेखि त्यस्तो अवस्थामा हामी के गर्छौँ त लो प्राइस चाहिँ हामी चार्ज गर्छौँ है त। र यदि अब यसैमा हाम्रो अर्को नम्बर 2 मा चाहिँ यदि इलास्टिक नभएर चाहिँ के गर्छ भन्दा चाहिँ इनइलास्टिक छ भनेदेखि है त के भयो त हाम्रो इनइलास्टिक है त इनइलास्टिक छ भनेदेखि यो के भयो त हाम्रो यसमा चाहिँ हाम्रो हाई प्राइस के गर्छ हामी चार्ज गर्छौँ है त हाई प्राइस चार्ज गर्छौँ यो कुराहरू हुने भयो। यसरी हाम्रो आइभी भयो। अब भीको कुरा गर्छौँ है त हामी जुन यहाँ हाम्रो के छ त यहाँ भीमा चाहिँ अब के हुन्छ भन्दा चाहिँ जस्तै हाम्रो वेजेस अर्थात् हाम्रो ज्याला त्यो ज्याला चाहिँ अब हाम्रो डिटर्मिनेसन गर्नको लागि भन्ने कुरा भयो है त। अब हाम्रो के छ यसमा वेजेस डिटर्मिनेसन अब वेजेस डिटर्मिनेसन भनेको मतलब अब कुनै पनि हाम्रो कामदारहरूलाई चाहिँ उनीहरूले काम गरेको बापत चाहिँ हामीले कसरी चाहिँ वेजेसहरू चाहिँ कुन बेसिस लिएर चाहिँ यसरी ज्याला दर चाहिँ निर्णय गर्ने भन्ने कुरा भयो है त। यसरी ज्याला दर निर्णय गर्नको लागि है त ज्याला दर हाम्रो निर्णय गर्नको लागि फिक्स गर्नको लागि पनि हाम्रो यो प्राइस इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ यसले युज गर्ने भयो भन्ने कुरा भयो है त। यसमा चाहिँ अब हाम्रो के छ भन्दाखेरि जुन हाम्रो एउटा टाइप अफ द लेबरको लागि भनौँ न यदि चाहिँ जुन हाम्रो लेबरले दिने जुन सर्भिस हुन्छ नि हो लेबरले दिने सर्भिस चाहिँ यदि इनइलास्टिक छ भनौँ त्यो भनौँ न जुन एउटा लेबरले दिने एउटा सर्भिस हुन्छ मानौँ हामीले यसरी डायग्रामबाटै बुझ्छौँ है। जस्तै हाम्रो के गर्छ लेबर हुन्छ त्यो लेबरले के गर्छ सर्भिस प्रोभाइड गर्छ हो त्यो सर्भिसको अब डिमान्ड है त डिमान्ड के को भन्दा हाम्रो यो हेरौँ है त यो चाहिँ हाम्रो यो डिमान्ड भयो हो। यो डिमान्डको चाहिँ अब के कुरा आउँछ भन्दा यो डिमान्डको चाहिँ अब यहाँ आउने भने के हो त डिमान्ड अफ कसको भन्दा डिमान्ड अफ कसको भन्दा लेबर सर्भिसेस चाहिँ यसरी डिमान्ड हुँदा यदि त्यो डिमान्ड चाहिँ है त अब हेरौँ त के छ भन्दा यदि त्यो डिमान्ड चाहिँ अब के भयो त जुन हाम्रो डिमान्ड अफ द लेबर सर्भिस चाहिँ हेरौँ त अब त्यस कस्तो अवस्थामा भन्दा हेरौँ त यहाँ हाम्रो यहाँ यदि के छ भने भन्दा हाम्रो इनइलास्टिक छ भनेदेखि के छ भन्दाखेरि यदि इनइलास्टिक छ भनेदेखि त्यस्तो अवस्थामा के भयो त भन्दा उनीहरूले चाहिँ के गर्नुभयो त इम्प्लोयरहरूलाई चाहिँ फोर्स गर्न सक्यो कि के भनेर फोर्स गर्न सक्यो भन्दा चाहिँ त्यो वेजेस चाहिँ इन्क्रिज गर्नु पर्यो भन्ने कुरा भयो है त। भने मतलब के रहेछ भन्दा यदि इनइलास्टिक छ भन्ने कुरा चाहिँ है त त्यस्तो अवस्थामा के भयो त भन्दा दे क्यान फोर्स द इम्प्लोयर टु इन्क्रिज है त इम्प्लोयर टु इन्क्रिज द वेजेस है त इन्क्रिज द वेज अर्गनाइजिङ स्ट्राइक भन्ने कुरा भयो। अर्थात् यसले चाहिँ हाम्रो यो पोइन्टले चाहिँ के भनेको भन्दा चाहिँ अब यस्तो अवस्थामा यदि जुन हाम्रो लेबरले प्रोभाइड गर्ने जुन सर्भिस चाहिँ यदि इनइलास्टिक छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ जुन हाम्रो लेबरहरूले चाहिँ इम्प्लोयरहरूलाई चाहिँ विभिन्न प्रकारको यसरी बन्द हडताल अर्थात् स्ट्राइक भनेको त्यही हो है त बन्द हडताल यसरी त्यस्तो गरेर भए पनि उसले चाहिँ लेबर जुन हाम्रो इम्प्लोयरहरूलाई चाहिँ वेजेस चाहिँ बढाउनको लागि चाहिँ फोर्स गर्न सक्छ भन्ने कुरा चाहिँ भयो। यो चाहिँ इनइलास्टिकको केसमा है त। तर यदि चाहिँ अर्को केसमा चाहिँ हाम्रो द डिमान्ड फर द सर्भिस अफ द लेबर चाहिँ के छ त यदि यो वान भयो अर्को चाहिँ हाम्रो के त इनइलास्टिक छ भनेदेखि इनइलास्टिक भयो यदि के छ भनेदेखि इलास्टिक छ भनेदेखि अब के हुन्छ यसमा इलास्टिक भनेको बेला अब के हुने भयो त यसमा हेरौँ त उनीहरूले चाहिँ अब इलास्टिक भएको केसमा अब जुन हाम्रो के हुन्छ त उनीहरूले चाहिँ अब इलास्टिक भएको केसमा अब जुन हाम्रो के हुन्छ त इलास्टिक भएको केसमा अब के हुन्छ भन्दा चाहिँ अब इलास्टिक भएको केसमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब
जुन हाम्रो लेबरहरूले अथवा सायद त्यो अदर ट्रेड युनियनहरूले जतिसुकै अब उनीहरूले चाहिँ बन्द हडताल जतिसुकै गरोस् न, हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो वेजेसको दर हुन्छ नि, वेजेसको ज्याला दर हो, ज्याला दर चाहिँ हाम्रो बढी हुँदैन, ज्याला दर चाहिँ बढाउँदैन, ज्याला दरमा चाहिँ ज्याला दर हुन्छ नि त्यो वेजेस रेटमा चाहिँ इन्क्रिज हुँदैन भन्ने कुरा चाहिँ यसमा हुन्छ है त। यो कुराहरू भयो। हाम्रो के रहेछ एकपल्ट यहाँ लेख्दिउँ त फेरि यसमा, इफ भन्दा नि अब हाम्रो के गरौँ भन्दाखेरि यसरी इलास्टिक हुने बेला चाहिँ अब है यसमा हामीले के लेखौँ भन्दाखेरि नो इन्क्रिज इन वेजेस रेट है त। नो इन्क्रिज इन केमा भन्दा ज्याला दर भन्छ, जसलाई हामी भन्छौँ वेजेस रेट इभन कन्डक्टिङ है त, गरिनु भनेर बुझिन्छ। इभन कन्डक्टिङ अथवा अर्गनाइजिङ भनौँ न, इभन अर्गनाइजिङ स्ट्राइक है त, स्ट्राइक्स अरू हाम्रो ट्रेड युनियनहरूको दबाबमा आएर भन्ने कुरा गर्छ है त्यसलाई। अदर ट्रेड युनियन ट्याक्टिस भनेर कुरा गर्नुभयो त, त्यो चाहिँ ट्याक्टिस वुल्ड नट वर्क भन्ने कुरा भयो त, ट्याक्टिस विल नट वर्क, यो कुराहरू चाहिँ आउने भयो है त। यो भयो, यसरी भयो। अब भी पछि अब हाम्रो के आउँछ त, भिआईको चाहिँ कुरा आउने भयो। यो जुन हाम्रो भिआईमा अब के हुन्छ हेरौँ त, जस अन्तर्गत अब हाम्रो भिआईमा चाहिँ अब अर्को के छ है त, यसको युजेस अथवा यसलाई के भनिन्छ, अब हामी हेर्न सक्छौँ यसलाई, यसको हाम्रो के त भन्दा यो युजेस है त। युजेस भनेपछि अब जस्तै भिआईमा अब अर्को के छ भन्दा जुन हाम्रो अर्को केस भयो त, इन्टरनेसनल ट्रेड अर्थात् अन्तर्राष्ट्रिय व्यापारमा पनि हाम्रो यो प्राइस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ है त। अब केमा युज हुँदैछ हेर्नु त, हाम्रो यो इन्टरनेसनल है त, यो इन्टरनेसनल ट्रेड भन्ने बित्तिकै यो के हो त भन्दा अन्तर्राष्ट्रिय व्यापार भन्ने बुझिन्छ। जुन हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ यो भनौँ न, यो ट्रेडसँग सम्बन्धित हाम्रो टर्म्सहरू कन्डिसनहरू यसरी डिटरमाइन गर्नको लागि पनि एकदमै चाहिँ हाम्रो प्र्याक्टिकल लाइफमा नै यसरी प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ एकदमै इम्पोर्टेन्स रहेको छ है त। जुन हाम्रो यो ट्रेडको टर्म्सहरू हुन्छ नि, टर्म्स एन्ड द कन्डिसनहरू, त्यो सबै हाम्रो रिलेटिभ इलास्टिसिटी अफ द गुड्स एक्सपोर्टेड प्लस हाम्रो इम्पोर्टेड, त्यो दुईवटा कन्ट्रिजहरू हुन्छ त्यस बिचबाट चाहिँ हुने गर्दछ है त। अब यसलाई चाहिँ एकपल्ट लेखौँ अनि त्यसपछि हामी बुझ्दै गर्छौँ नि त। हाम्रो यहाँ इन्टरनेसनल ट्रेड चाहिँ हुन्छ है, यो जुन हाम्रो इन्टरनेसनल ट्रेडमा चाहिँ हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ अब किन चाहिँ आवश्यक छ भन्दा चाहिँ फर के को लागि भन्दा फर डिटरमाइनिङ टर्म्स अफ के को भन्दा चाहिँ ट्रेडको है त। यो कुराहरू भयो, ट्रेडको चाहिँ यसरी टर्म्सहरू पत्ता लगाउनको लागि हो। यो जुन टर्म्सहरू चाहिँ केमा चाहिँ डिपेन्ड्स हुन्छ भन्दा चाहिँ डिपेन्ड्स अपन है त। यो चाहिँ के हुन्छ त, यो जुन यो टर्म्सहरू हुन्छ, यो टर्म्स चाहिँ केमा चाहिँ विशेष गरी यो टर्म्सको कुरा गरे हो अहिले है। यो टर्म्स चाहिँ विशेष गरी चाहिँ केमा चाहिँ हुन्छ भन्दा हाम्रो चाहिँ डिपेन्ड्स अफ अन केमा भन्दा रिलेटिभ इलास्टिसिटी अफ द डिमान्ड है त, डिमान्ड अथवा गुड्स एक्सपोर्टेड है त, अफ अन रिलेटिभ इलास्टिसिटी अफ के हो त भन्दा अफ गुड्स एक्सपोर्टेड है त, अफ गुड्स एक्सपोर्टेड एन्ड के हो त भन्दा इम्पोर्टेड भन्छ है त। इम्पोर्टेड बिट्विन कुन भन्दाखेरि दुईवटा कन्ट्रिजहरू बिच है त, बिट्विन द कन्ट्रिज त्यो भइहाल्यो है त। जस्तै
हाम्रो के छ भन्दा चाहिँ कन्ट्रीले चाहिँ के गर्छ भन्दा चाहिँ गेन, अर्थात् उसले चाहिँ नाफाहरू कमाउने जस्तै कुरा गर्छ। कन्ट्रीले चाहिँ कतिखेर गेन गर्छ भन्दा चाहिँ त्यो इन्टरनेसनल ट्रेडबाट जब चाहिँ उसँग चाहिँ के छ भन्दा चाहिँ जुन एक्सपोर्ट गरेको गुड्स हुन्छ नि हो, त्यो एक्सपोर्ट गरेको गुड्सको चाहिँ यदि इनइलास्टिक डिमान्ड छ है त, इनइलास्टिक डिमान्ड इन द इम्पोर्टिङ कन्ट्रिज भन्नुभयो। र अर्को भनेको चाहिँ हाम्रो जब इम्पोर्ट्स गुड्स हुन्छ, जुन इम्पोर्ट्स गुड्स जसको लागि चाहिँ डिमान्ड चाहिँ के छ भन्दा चाहिँ इलास्टिक छ, जुन हाम्रो डोमेस्टिक मार्केटमा भनेदेखि त्यस्तो अवस्थामा हामीलाई के हुने भयो त, के हुने भयो त, त्यही गेन हुने भयो कुरा गर्छ है त। त्यही कुरा हो, मैले यसमै लेखिदिन्छु, यसमा एक लाइनमा भन्दा नि अलिक 2 लाइन होला नि त है। अ कन्ट्री गेन्स है त, अ कन्ट्रिज गेन्स फ्रम इन्टरनेसनल ट्रेड है त, इन्टरनेसनल ट्रेड इफ इट एक्सपोर्ट्स गुड्स ह्याभिङ है त, इफ इट एक्सपोर्ट्स गुड्स ह्याभिङ इन इलास्टिक है त, इन इलास्टिक डिमान्ड इन इम्पोर्टिङ कन्ट्रिज है त, and imports goods for which demand is elastic in डोमेस्टिक मार्केट है त हो। यस्तो अवस्थामा चाहिँ गेन चाहिँ गराउन सकिन्छ इन्टरनेसनल ट्रेडबाट पनि है त। यो कुराहरू चाहिँ यसरी आउने भयो यसमा। लगभग हाम्रो यति नै हो है यसमा। अब अरू के छ त, अर्को भिआई भइहाल्यो, यसपछि भिआईको कुरा छ है त। अब यसमा जस्तै हाम्रो फाइनेन्स मिनिस्टरको लागि पनि एकदमै आवश्यक रहेको छ। इम्पोर्टेन्स टु कसलाई भन्दा हाम्रो यसरी फाइनेन्स मिनिस्टरको लागि चाहिँ इम्पोर्टेन्स रहेको छ है त। जुन हाम्रो फाइनेन्स मिनिस्टरले चाहिँ अब के फाइन्ड आउट गर्नुपर्ने हुन्छ भन्दा चाहिँ विशेष गरी चाहिँ कसरी चाहिँ हाम्रो देशबाट हुन्छ नि, स्टेटबाट, स्टेट भनेको नेसनै भइहाल्यो, कन्ट्रिज भइहाल्यो, कसरी स्टेटबाट चाहिँ हामीले चाहिँ अब धेरैभन्दा धेरै चाहिँ रेभिन्यू अर्थात् हाम्रो आम्दानीहरू चाहिँ कलेक्ट गर्ने भनेर चाहिँ यसरी डिसाइड गर्नुपर्ने हुन्छ हो। त्यस्तो अवस्थामा चाहिँ उसले के गर्छ भन्दा चाहिँ धेरैभन्दा धेरै ट्याक्स रेट चाहिँ उसले लगाउँछ। कस्तो गुड्समा भन्दा जुन गुड्सको चाहिँ इनइलास्टिक डिमान्ड रहेको छ, अथवा अब हाम्रो के छ भन्दाखेरि है त, नेसेसरी गुड्स ब्रिङ मोर रेभिन्यू टु द गभर्मेन्ट एज इन्क्रिज इन द प्राइस ड्यू टु द ट्याक्स डज नट अफेक्ट द डिमान्ड भन्ने कुरा गरेछ है। यो कुराहरू यसमा भइहाल्यो। र अब एकदमै हेभी ट्याक्स लाउनु पर्ने भयो केमा त, हेभी ट्याक्स अन द पोर पिपुल इज नट सुइटेबल हो नि त। त्यही भएर चाहिँ त्यस्तो अवस्थामा चाहिँ एकदमै लो रेट लाउनु पर्ने भयो, जसको चाहिँ अब गुड्सहरू चाहिँ एकदमै नेसेसरिज गुड्सहरू छ नि त। त्यस्तो अवस्थामा त्यो कुराहरू आउने भयो है त यसमा। त्यो लग्जरिज गुड्सहरूमा यसमा केही पनि भने होइन। अब जस्तै फाइनेन्स मिनिस्टरले के गर्नु पर्यो भन्दा जुन हाम्रो इम्पोर्टेन्स छ नि, इम्पोर्टेन्स टु द फाइनेन्स मिनिस्टरको लागि किन छ भन्दा टु नो है त। के छ यसमा, टु नो के थाहा पाउनुको लागि भन्दा टु नो हाउ टु कलेक्ट मोर है त। टु नो हाउ टु कलेक्ट मोर, के मोर छ यसमा, हाउ टु कलेक्ट मोर रेभिन्यू है त। रेभिन्यू भनेको आम्दानी भयो। अब गभर्मेन्टको आम्दानी भनेको त त्यही हो, उसले चाहिँ अब ट्याक्सहरू काटेरदेखि लिएर अरू भन्सार शुल्कहरू भयो र साथै अरू चार्जेसहरू लगाएर चाहिँ यसरी गभर्मेन्टको चाहिँ रेभिन्यू बढ्छ हो। त्यस्तो अवस्थामा चाहिँ अब गभर्मेन्टले के गर्छ भन्दा चाहिँ अब है त, अब गभर्मेन्टले के गर्नु भयो भन्दा चाहिँ यस्तो गुड्स जसको चाहिँ अब हुन्छ नि, जुन चाहिँ लग्जरियस गुड्सहरू हुन्छ हो, त्यस्तो लग्जरियस गुड्सहरूमा चाहिँ उसले के गर्ने भयो त भन्दा हाई ट्याक्स रेट लगाउने भयो त। अब यसको लागि चाहिँ उसले के गर्छ भन्दा
अब यसको लागि चाहिँ अब उसले गर्ने भनेको अब रेभिन्यू कमाउनको लागि त उसले के गर्नुपर्ने भयो है त, हाई है त, के छ यसमा हाई ट्याक्स रेट फर्केको लागि भन्दा हाम्रो लग्जरिज गुड्सकोहरूको लागि, लग्जरिज गुड्सहरूको लागि। अब यसरी यो लग्जरिज गुड्सहरू भयो। अब त्यसपछि अरू के हुन्छ त, अर्को भनेको लो ट्याक्स रेट है त, यसरी लो ट्याक्स रेट के को लागि भन्दा हाम्रो बेसिक नेसेसरी गुड्सहरू हुन्छ नि, बेसिक निड्स गुड्सहरू हुन्छ नि, हो त्यसको बेसिक नेसेसरी अथवा नेसेसिटी अथवा निड्स गुड्स है त, बेसिक निड्सहरूमा चाहिँ यसरी लो रेट आउँछ। हो यसरी चाहिँ रेभिन्यू चाहिँ के गर्नुभयो त भन्दा यसले चाहिँ विशेष गरी कलेक्ट गर्ने भयो त। कसरी कलेक्ट गर्छ भन्ने अब हामीले हेरिहाल्यौँ। रेभिन्यू कलेक्ट गर्ने भने त्यही ट्याक्सबाट हो। अब जुन चाहिँ हाई ट्याक्स रेट चाहिँ कस्तो गुड्समा लाग्छ भन्दाखेरि चाहिँ यसरी जुन गुड्स चाहिँ यसरी लग्जरियस गुड्स रहेको छ त्यसमा। र बेसिक निड्स गुड्सहरू भने चाहिँ जस्तै हाम्रो साल्टहरू भयो, क्लोथेसहरू भयो, त्यसपछि अरू के हुन सकिन्छ त, हो त्यो गुड्सहरूमा चाहिँ लाउने भयो भन्ने कुरा भयो त्यसमा। हाम्रो साल्टहरू भइसकेपछि अरू हाम्रो जस्तै पब्लिक ट्रान्सपोर्टेसनको कुरा आउने भयो है, यो भयो है त। यसमा लगभग हाम्रो सबै यस्तै नै हो है, यो कुराहरू भयो। यो चाहिँ हाम्रो आज हामीले यसमा के हेऱ्यो भन्दा जुन हाम्रो चाहिँ युज अर द इम्पोर्टेन्स अफ प्राइस इलास्टिसिटी अफ द डिमान्ड। यसै गरी अब हाम्रो यो भनेको चाहिँ के को हो त, प्राइस इलास्टिसिटी अफ द डिमान्डको चाहिँ युजेज अथवा इम्पोर्टेन्स। यसै गरी चाहिँ अब हाम्रो यहाँ रहेको छ हाम्रो यो चाहिँ प्राइसको भयो। अब चाहिँ हाम्रो के छ भन्दाखेरि युजेज अर इम्पोर्टेन्स अफ द के को भन्दा इन्कमको है त, प्राइसको नभएर के को हो त अब इन्कमको चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। अब जसमा चाहिँ अब हेरौँ त हाम्रो अर्को टपिक आयो यसमा, यसपछि एकदमै राम्रोसँग पढ्नु होला है, 10 मार्क्समा सोधिने प्रश्नहरू हो सबै हाम्रो। अब यसलाई भन्छ हाम्रो युज एन्ड इम्पोर्टेन्स है त, युज एन्ड इम्पोर्टेन्स अफ के को भन्दा हाम्रो एक्समा इन्कम इलास्टिसिटी अफ डिमान्ड है त, अफ डिमान्ड, जसलाई हामी के भन्छौँ त्यसमा इवाईले चाहिँ यसरी डिनोट गर्छ है त। यो कुराहरू हुने भयो जसको चाहिँ सम इम्पोर्टेन्सहरू चाहिँ हाम्रो यहाँ धेरै त छैन है, जम्मा 4 चाहिँ छ, त्यसलाई कभर गरौँ न त। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो ट्रेड साइकलहरू त विभिन्न स्टेजमा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हो त्यो जुन हाम्रो ट्रेड साइकलहरू चाहिँ कुन फेजमा रहेछ त भनेर थाहा पाउनको लागि पनि हामीले चाहिँ यसरी चाहिँ यो जुन हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्डलाई चाहिँ हामी युज गर्न सक्छौँ है त। यसलाई के भन्छ हाम्रो यसमा रहेको छ यसको एन्सर अन्तर्गत युजफुल है त, युजफुल टु नो, युजफुल टु नो एबाउट स्टेज अफ के को भन्दा ट्रेड साइकल है त, स्टेज अफ ट्रेड साइकल भन्ने कुरा गर्छ। अब जुन हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हामीले विशेष गरी के को लागि युज गर्ने भयो त, यसमा हाम्रो ट्रेड साइकलहरू चाहिँ कुन स्टेजमा रहेछ भनेर चाहिँ थाहा पाउनको लागि है त। जुन हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्ड हुन्छ त्यो चाहिँ विशेष गरी हाम्रो चाहिँ नेसेसरी गुड्सहरू हुन्छ नि, हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने गुड्सहरूको लागि चाहिँ एकदमै कम हुने गर्दछ है त। भनेपछि अब हामीले हेरौँ जुन हाम्रो प्रोस्पेरिटीको सिचुएसनमा है त, हाम्रो ट्रेड साइकलको चाहिँ जुन हाम्रो प्रोस्पेरिटी हुन्छ हो त्यो प्रोस्पेरिटिजको बेलामा अब के हुने भयो भन्दा हाम्रो जुन त्यो गुड्सको सेलर हुन्छ नि, हो त्यो गुड्सको सेलरले चाहिँ अब के हुन्छ त अब हेरौँ न, जसमा चाहिँ उसले चाहिँ खासै बेनिफिटहरू चाहिँ पाउँदैन भन्ने कुराहरू भयो है त। यो चाहिँ अलि हाम्रो लङ नै छ, अब के गर्ने त अब हाम्रो यसमा जस्तै हाम्रो के रहेछ एकदमै हेरौँ त, हाम्रो यसमा के रहेछ भन्दा जुन हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्ड के छ त हाम्रो यसरी यो जुन हुन्छ नि इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हाम्रो नेसेसरी गुड्सहरूको लागि है त के हुन्छ त एकदमै लो हुने गर्दछ। अर्थात् हामीले यसलाई भन्न सक्छौँ इलास्टिसिटी यहाँ रहेको छ इन्कम है त, इन्कम इलास्टिसिटी यो भनेको चाहिँ बुझ्नु है हजुर, यो भने के हो त भन्दा इन्कम इलास्टिसिटी अफ डिमान्ड इज के हुन्छ लो है त, इज लो के को लागि भन्दा इज लो फर
नेसेसरी गुड्सको लागि है त। अब नेसेसरी गुड्स भन्ने कुरा त हजुरहरूलाई थाहा नै छ है, नेसेसरी गुड्सको लागि त्यो चाहिँ एकदमै लो हुने भयो, यो एउटा पोइन्ट भयो त यो भित्र। अब यो भित्र अब अर्को पोइन्ट भने के हो त भन्दा ड्युरिङ प्रोस्पेरिटी है त। कुन सिचुएसनमा भन्दा चाहिँ यदि प्रोस्पेरिटीको सिचुएसन रहेछ भनेदेखि है त, प्रोस्पेरिटी यदि प्रोस्पेरिटीको चाहिँ सिचुएसन छ भनेदेखि होइन, प्रोस्पेरिटीको सिचुएसनमा अब के हुन्छ भन्दा चाहिँ त्यो गुड्सहरूबाट है त, त्यो गुड्सहरूबाट चाहिँ सेलरले चाहिँ के गर्दैन भन्दा चाहिँ खासै चाहिँ बेनिफिटहरू चाहिँ पाउँदैन है त। भनेपछि सेलर यो प्रोस्पेरिटीको सिचुएसन के हुने भयो त भन्दा सेलर विल नट बी मच बेनिफिटेड है त, मच बेनिफिटेडको कुरा आउँछ। मच बेनिफिटेड चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यसमा चाहिँ गर्छ है त। यो कुराहरू भयो। अब हामीले चाहिँ अब के छ भन्दाखेरि अब यो भयो हाम्रो प्रोस्पेरिटीको सिचुएसनमा। अब अर्को सिचुएसन हाम्रो के हुन्छ, डिप्रेसनको सिचुएसन भइरह्यो त। डिप्रेसनको सिचुएसनमा अब के हुन्छ त, यो डिप्रेसन पनि हाम्रो ट्रेड साइकल अन्तर्गतै परिहाल्यो। यो डिप्रेसनको सिचुएसनमा अब यसले के गर्छ भन्दा चाहिँ जस्तै चाहिँ जुन हाम्रो सेलरहरू चाहिँ खासै चाहिँ यसमा चाहिँ अफेक्टेड हुँदैन भन्ने कुरा रहेको छ है त। भने मतलब तिनीहरूको बेनिफिटमा चाहिँ खासै चाहिँ असर हुँदैन है त। भनेपछि नट अफेक्टेड मच भन्ने कुरा भयो है त, धेरै चाहिँ त्यस्तरी चाहिँ अफेक्टेड हुँदैन है त, मच भन्ने कुरा भयो। र यसपछि अब हाम्रो के हुनसक्छ त, यो हाम्रो प्रोस्पेरिटीको त कुरा आइसक्यो हाम्रो है। अब प्रोस्पेरिटी पछि अब के छ भन्दा जुन हाम्रो प्रोस्पेरिटीको जुन सिचुएसनमा त अब हाम्रो के हुन्छ त, कन्ज्युमरहरूको चाहिँ इन्कमहरू इन्क्रिज हुन्छ नि त। हो, कन्ज्युमरहरूको इन्कम इन्क्रिज भइसकेपछि अब के हुन्छ त, तिनीहरूले चाहिँ गुड्सहरूलाई चाहिँ लग्जरियस गुड्सहरूलाई चाहिँ उनीहरूले चाहिँ अफोर्ड गर्न सक्ने सिचुएसन भयो। र जुन हाम्रो भनौँ न सेलर, हाम्रो जुन त्यो गुड्सको चाहिँ सेलरहरू चाहिँ के हुन्छ त एकदमै बेनिफिटेड हुने भयो। त्यस्तै कुरा हुनुभयो। त्यसै गरी हाम्रो ड्युरिङ द डिप्रेसनको फेजमा चाहिँ अब हाम्रो त्यो गुड्सको चाहिँ डिमान्डहरू चाहिँ डिक्रिज हुन्छ। यस्तो अवस्थामा चाहिँ हाम्रो के हो त, ऱ्यापिडली चाहिँ हाम्रो सेलरहरू चाहिँ एकदमै एडभर्सली चाहिँ अफेक्टेड हुन्छ है त। अब हाम्रो एउटा कुरा यहाँ हल्का यताउता भएको छ, त्यो भने मतलब प्रोस्पेरिटीको सिचुएसनमा चाहिँ हाम्रो के हुने भयो त भन्दा हाम्रो यो सेलर चाहिँ बेनिफिटेड हुन्छ। किन चाहिँ बेनिफिटेड हुन्छ भन्ने कुरा भयो त। हामीले यसमा हल्का यसमा मिस्टेक कुरा गर्दैछ, विल नट बी बेनिफिट भन्दा नि हाम्रो चाहिँ विल बी बेनिफिटेड है त। यो बेनिफिटेड चाहिँ अब किन हुन्छ भन्दा हेरौँ है त, यसमा विल बी बेनिफिटेड हुन्छ। यसरी बेनिफिटेड हुनुको एउटा मात्रै कुरा छ, त्यो भनेको हाम्रो कन्ज्युमरहरूको इन्कममा के भयो त, कन्ज्युमरहरूको इन्कममा चाहिँ बढी भयो। यसरी कन्ज्युमरहरूको इन्कममा जति धेरै बढी भयो त्यस्तो अवस्थामा जुन हाम्रो के हुन्छ त, कन्ज्युमरहरूले चाहिँ एकदमै हाई प्राइसको लग्जरियस गुड्सहरूलाई पनि अफोर्ड गर्न सक्छ नि त। हो, यसरी उसको चाहिँ सेलमा बिक्री भइसकेपछि अब के हुन्छ त भन्दा उसको चाहिँ यो प्रोस्पेरिटीको सिचुएसनमा चाहिँ जुन सेलरहरू चाहिँ एकदमै बेनिफिटेड हुन्छ। विल नट भन्दा नि हाम्रो विल बी बेनिफिटेड है त, त्यो कुरा भयो। र अब हाम्रो डिप्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ सेलरहरू चाहिँ के हुन्छ त अफेक्टेड है त। सेलर विल बी के हुन्छ त हाम्रो एडभर्सली है त। एडभर्सली भनेको नकारात्मक रूपमा भन्न खोजेको है त। एडभर्सली के हुन्छ त हाम्रो यसमा एडभर्सली अफेक्टेड है त। किन यस्तो अफेक्टेड हुन्छ भन्दाखेरि यसरी डिप्रेसनको सिचुएसनमा त हाम्रो यो कन्ज्युमर्सहरूको इन्कम के हुन्छ त कम हुन्छ। कन्ज्युमरहरूको इन्कम यसरी डाउन अर्थात् कम हुने बित्तिकै अब उनीहरूले चाहिँ त्यस्तो लग्जरियस गुड्सहरू त किन्दैन, उनीहरूलाई चाहिने गुड्सहरू त मात्रै किन्छ। हो, त्यस्तो अवस्थामा त अब सेलरहरूको धेरै इन्कम भएन नि त है त। यसमा लगभग यही कुराहरू गरे, अरू खासै केही पनि छैन हाम्रो यसमा। अब हाम्रो यो भइहाल्यो। अब के छ त अर्को एउटा भयो है, अर्को केस भनेको त जसमा चाहिँ हाम्रो नम्बर 2 मा रहेको छ। नम्बर 2 भन्दा नि यसलाई आइआई भनौँ। नम्बर आइआईमा अब हाम्रो के छ भन्दा चाहिँ जुन हाम्रो डिमान्डहरूलाई चाहिँ फोरकास्टिङ गर्नको लागि है त, युजफुल फर फोरकास्टिङ
फोरकास्टिङ डिमान्ड भन्ने कुरा भयो त। डिमान्ड फोरकास्टिङ भन्नुको अर्थ के हो भन्दा चाहिँ फोरकास्टिङ भनेको चाहिँ फ्युचरमा चाहिँ हामीले चाहिँ यतिसम्म सम्भावित यतिसम्म चाहिँ हाम्रो चाहिँ डिमान्ड चाहिँ हुन्छ होला भनेर यसरी इस्टिमेट गर्नको लागि, अनुमानित डिमान्ड कति होला भनेर थाहा पाउनको लागि पनि हामीले चाहिँ यसरी चाहिँ के को युज गर्छौँ त भन्दा हामीले विशेष गरी चाहिँ यो इन्कम इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हेर्छौँ है त। जसमा चाहिँ अब हाम्रो के छ भन्दाखेरि हाम्रो फोरकास्टिङ डिमान्डको लागि पनि हामीले एउटा कुनै पनि पिरियडको लागि कुनै पनि पिरियडमा चाहिँ कुनै पनि प्रोडक्टको चाहिँ डिमान्डहरूलाई चाहिँ फोरकास्टिङ गर्नको लागि पनि हामीले यसरी इन्कम इलास्टिसिटी अफ द डिमान्डलाई चाहिँ युज गर्न सक्छौँ। त्यसैले चाहिँ यसको इम्पोर्टेन्ट रहेको छ। जस्तै अब हाम्रो यहाँ रहेको छ, अब के हुन सकिन्छ त, जस्तै हाम्रो अब यहाँ के को बेसिसमा हुन्छ भन्दाखेरि है त, सर्टेन पोइन्ट अफ द टाइमसम्म चाहिँ जुन हाम्रो फ्युचरमा चाहिँ अब के हुन्छ त, त्यो प्रोडक्सन गरेको चाहिँ कमोडिटीको चाहिँ आवश्यकता, त्यसको चाहिँ डिमान्ड हुने गर्दछ है त। त्यो कुराहरू भयो यसमा। अब त्यो भन्दा हामीले एउटा कुरा लेख्छौँ यहाँ है त, यसमा जुन हाम्रो यो डिमान्ड फोरकास्टिङ गर्नले हेल्प गर्ने भयो है त। फोरकास्टिङ डिमान्ड हेल्प चाहिँ गर्छ, कसको लागि गर्छ भन्दा चाहिँ एउटा स्पेसिफिक पिरियड अथवा एउटा ओभर द पिरियडको लागि है त। ओभर द एउटा पिरियडमा चाहिँ कसको भन्दा चाहिँ एउटा प्रोडक्टको चाहिँ के हो त, डिमान्डको बारेमा यसले के गर्यो त भन्दा फोरकास्टिङ गर्यो है। डिमान्डको के गर्यो त यसले, फोरकास्टिङ गर्यो अर्थात् अनुमान गर्यो, डिमान्डको चाहिँ इस्टिमेसन गर्यो। यसरी डिमान्डको इस्टिमेसन गरिसकेपछि यसरी डिमान्ड चाहिँ भविष्यमा गएर कति हुन्छ भने हामीलाई थाहा भएपछि अब हामीले अब भविष्यमा गएर चाहिँ हाम्रो ठ्याक्कै यति नै बराबरको चाहिँ लगभग यति नै अनुमानित यति नै बराबरको चाहिँ हाम्रो त्यो डिमान्ड चाहिँ हुन्छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो अब के हुन्छ त, त्यस्तो अवस्थामा अब हाम्रो हुने भनेको है त, अब हाम्रो प्रोडक्सन लेभल पनि थाहा हुन्छ। के हुन्छ, प्रोडक्सन उत्पादन हामीले कतिसम्म गर्ने हो भनेर पनि थाहा पाउँछ नि त। हो यसरी यही कुराहरू गरेको है त। यसरी प्रोडक्सन लेभल थाहा पाउनको लागि पनि हामीले चाहिँ यसरी डिमान्ड फोरकास्टिङ अथवा युजफुल चाहिँ हामीले युजफुल अफ फर द डिमान्ड फोरकास्टिङको लागि पनि हाम्रो यो इन्कम इलास्टिसिटी अफ डिमान्ड चाहिँ आवश्यक रहेको छ है त। यो भयो हाम्रो डबल आई है त। त्यसपछि अर्को रहेको छ हाम्रो यसमा ट्रिपल आईको कुरा। अब ट्रिपल आईमा के छ भन्दा जुन हाम्रो नर्मल र इन्फेरियर गुड्स हुन्छ है त, त्यो गुड्सको बारेमा हेरौँ त। त्यो नर्मल गुड्स कुन हो र इन्फेरियर गुड्स कुन हो भनेर चाहिँ हामीले सबै त्यसको वर्गीकरण अर्थात् क्लासिफिकेसन गर्नको लागि पनि हामीले इन्कम इलास्टिसिटी अफ द डिमान्डलाई चाहिँ हामीले युज गर्छौँ है त। यसलाई भन्छौँ यहाँ युजफुल फर क्लासिफिकेसन है त। युजफुल फर क्लासिफिकेसन अफ के को भन्दा हाम्रो नर्मल एन्ड इन्फेरियर गुड्स, नर्मल एन्ड इन्फेरियर गुड्स भनेर बुझिन्छ है त। जुन हाम्रो यो चाहिँ सबै के को बेसिसमा चाहिँ हामीले क्लासिफाई गर्छौँ भने त्यही हो हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्डको आधारमा। अब जस्तै अब हाम्रो नर्मल र इन्फेरियर गुड्स अब कसरी थाहा पाउने भन्दा अब हेरौँ त, यहाँ रहेको छ यसमा हेरौँ त, यसको यसैभित्र हाम्रो द गुड्स हुज कसको भन्दा द गुड्स हुज इन्कम है त, इन्कम इलास्टिसिटी इज के छ हाम्रो पोजिटिभ छ है त, इज पोजिटिभ। इज पोजिटिभ के हो त भन्दा पोजिटिभ फर अल लेभल और फर अल लेभल अफ के हो त भन्दा इन्कम, इन्कम आर के हुन्छ त हाम्रो यो भनेको चाहिँ टर्म्ड एज के हो त नर्मल गुड्स। भने चाहिँ कस्तो गुड्सलाई चाहिँ हामीले नर्मल गुड्स भन्दो रहेछ भन्दा जब चाहिँ कुनै पनि गुड्सको कुनै पनि प्रोडक्टको चाहिँ हाम्रो के रहेछ त, कुनै पनि गुड्स अथवा प्रोडक्टको इन्कम इलास्टिसिटी चाहिँ यदि पोजिटिभ छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उसको चाहिँ सबै लेभल अफ द इन्कममा चाहिँ अब त्यो गुड्स चाहिँ हाम्रो के हुने भयो त भन्दा चाहिँ हाम्रो नर्मल गुड्स हुने भयो। अर्थात् हाम्रो सबै लेभलको लागि चाहिँ भनौँ न हाम्रो फर अल लेभल अफ द इन्कमको लागि चाहिँ हाम्रो के छ त, हाम्रो इन्कम इलास्टिसिटी चाहिँ पोजिटिभ नै छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हुने भयो त, नर्मल गुड्स हुने भयो। अर्थात् हाम्रो सबै इन्कम लेभल के
त्यो सबै इन्कम लेभलमा चाहिँ हाम्रो इन्कम इलास्टिसिटी जहिले पनि पोजिटिभ आउँछ भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो गुड्सलाई हामी के भन्छौँ, नर्मल गुड्स भन्छौँ है त। र त्यसपछि ठ्याक्कै अब अर्को भनेको के रहेछ भन्दा अर्को एउटा केसमा चाहिँ अब हेरौँ त हाम्रो द गुड्स फर हुज इन्कम इलास्टिसिटी है त। हुज के हो त, इन्कम इलास्टिसिटी इज के छ त हाम्रो यसमा नेगेटिभ छ। नेगेटिभ अथवा अब भनौँ न एकदमै नकारात्मक छ भनेदेखि माइनस भन्न खोज्यो हो है यसमा। नेगेटिभ बियोन्ड के छ त हाम्रो यसमा, नेगेटिभ बियोन्ड अ सर्टेन लेभल अफ इन्कम भन्ने कुरा है त। सर्टेन लेभल अफ इन्कम त्यसलाई के भन्छु, आर टर्म्ड एज इन्फेरियर गुड्स भन्छ है त। भनेपछि हाम्रो यो इन्फेरियर गुड्स भने के रहेछ त भन्दा हाम्रो चाहिँ यहाँ हेर्न सक्छौँ, इन्फेरियर गुड्स कसलाई भन्छौँ भन्दा चाहिँ जब चाहिँ हाम्रो कुनै पनि एउटा प्रोडक्ट अथवा गुड्सको चाहिँ एउटा सर्टेन लेभल अफ इन्कम भन्दा बाहेकका अरू लेभलहरूमा चाहिँ यदि नेगेटिभ इन्कम इलास्टिसिटी हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यस्तो गुड्सलाई हामीले के भन्छौँ भन्दा हाम्रो इन्फेरियर गुड्स भन्छ है त। त्यो कुराहरू हुने भयो यसमा। लगभग यस्तै हो है, एकदमै हाम्रो सजिलो पनि छ अब गाह्रो पनि छ है, त्यही कुरा हो। पढ्नु पऱ्यो, पढ्यो भनेदेखि सजिलो, पढेन भनेदेखि गाह्रो है त। यो कुराहरू चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ यसरी आउने भयो है त। यसमा अब हेरौँ त हाम्रो के हुन्छ अरू यसमा। जस्तै अब हाम्रो आइभीमा यसको युजफुल अन्तर्गत चाहिँ जस्तै हामीले कुनै पनि मार्केटिङसँग रिलेटेड है, मार्केटिङसँग रिलेटेड हाम्रो कुनै पनि स्ट्राटेजिजहरू बनाउनको लागि चाहिँ हामीले इन्कम इलास्टिसिटी अफ डिमान्डलाई पनि हामी युज गर्न सक्छौँ है त। यहाँ के रहेछ भन्दा युजफुल फर है त, युजफुल फर मेकिङ के हो भन्दा हाम्रो मार्केटिङ स्ट्राटेजी है त्यो कुराहरू भयो। अब यसमा चाहिँ अब के छ भन्दाखेरि जुन हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्ड छ नि हो, त्यो चाहिँ हाम्रो केमा युजफुल हुनुभयो भन्दा मार्केटिङ स्ट्राटेजीहरू यसरी बनाउनको लागि पनि है त। जस्तै अब हाम्रो चाहिँ के रहेछ भन्दा चाहिँ एक्जाम्पलको लागि लिउँ, जसमा चाहिँ एउटा यस्तो फर्म छ जसले चाहिँ एकदमै लग्जरियस आइटमहरू चाहिँ के गर्छ भन्दा चाहिँ उसले प्रोड्युसिङ गर्छ भनेदेखि यसले विशेष गरी यसले केमा कन्सन्ट्रेट गर्छ भन्दा मार्केटिङ इफोर्ट्स चाहिँ विशेष गरी चाहिँ केमा हुन्छ त, यो लग्जरियस गुड्सको केसमा भन्दा यदि त्यो चाहिँ यसले विशेष गरी यसले फोकस गर्ने केमा हो भन्दा यसले मिडियाहरूमा र साथसाथ जस्तै यो मिडियाहरूको द्वाराबाट चाहिँ अब एकदमै भनौँ न हाई त्यो जुन जसको इन्कम लेभलहरू हुन्छ नि, इन्कम चाहिँ एकदमै हाई भएको ग्रुपहरूमा, ग्रुप अफ द पिपलहरूमा पुग्ने गर्छ नि त, त्यही कुराहरू भयो त हो। यसरी चाहिँ अब हाम्रो सजिलो छ यसमा। जुन हाम्रो यदि लग्जरियस गुड्स छ भनेदेखि चाहिँ अब मार्केटिङ स्ट्राटेजी अनुसार चाहिँ उनीहरूले मिडियाहरू युज गर्ने, यदि लग्जरियस गुड्स छैन भनेदेखि अब खासै यसले एडभर्टिजमेन्टहरू गर्नु परेन नि त, त्यसै कुरा गरे है त। जति धेरै एडभर्टिजमेन्ट भयो अब त्यति धेरै नै यसको के हुँदै जान्छ त, जति धेरै एडभर्टिजमेन्ट गरेर त्यति धेरै नै धेरै मान्छेहरूसँग चाहिँ पुग्छ र यसरी मान्छेहरूले चाहिँ जुन हाई इन्कम रेट भएको मानिसहरूले चाहिँ यसरी झन् त्यो गुड्सलाई चाहिँ किन्छ नि त। त्यही भएर एउटा मार्केटिङ स्ट्राटेजीको रूपमा चाहिँ लिन सक्छौँ है त। यहाँ एउटा यो चाहिँ एक्जाम्पलको रूपमा रहनु है, यो एक्जाममा लेखिदिनु होला, ठ्याक्कै यसले गर्दाखेरि नि बुझिन्छ कि है। यहाँ के छ भन्दा चाहिँ फ्रम प्रोड्युसिङ भनेको उत्पादन गर्ने कस्तो गुड्स भन्दा लग्जरियस गुड्स। अब लग्जरियस भने गुड्स आइटमभित्र चाहिँ हाम्रो के पर्छ त भन्दा हामीलाई थाहा नै छ। जस्तै हाम्रो एलइडी भयो, त्यति मात्रै नभएर हाम्रो रेफ्रिजरेटरको कुरा आयो है, त्यो कुरा जस्तै हाम्रो गोल्डहरू भइहाल्यो है। सुल केमा कन्सन्ट्रेट गर्छ यसले भन्दा कन्सन्ट्रेट इट्स मार्केटिङ इफोर्ट्स है त, मार्केटिङ इफोर्ट्स अन केमा हेरौँ त
मार्केटिङ इफोर्ट्स अन मिडिया है त, मिडिया द्याट जुन चाहिँ के हुन्छ द्याट रिच द के हुन्छ हाम्रो हाई इन्कम ग्रुप है त, हाई इन्कम ग्रुप भनेर यसरी हुन्छ, हाई इन्कम ग्रुप अफ द पिपुल भनौँ न है। अब यति भएपछि अब हजुरहरूले नि बुझ्नुहुन्छ है त, एकदमै राम्रोसँग पढ्नु होला है त। यसरी मजाले जति धेरै रिभिजन गर्यो त्यति धेरै चाहिँ हामी बुझ्छौँ है त, त्यो कुराहरू भयो यसमा। र अब विशेष गरी चाहिँ अब हामी हेरौँ त अरू के छ हाम्रो यसमा। हेरौँ है त हाम्रो यसमा के छ भनेर। अब लगभग हाम्रो 4वटा भइहाल्यो। यो भनेको हाम्रो युजफुल टु नो भनौँ न, एबाउट भनेको हाम्रो यहाँ कुनै कुनै यसरी स्पेलिङहरू इरर भएको हुन सकिन्छ है, बिग्रेको हुन सकिन्छ, त्यसलाई सचाउनु होला है त। कहिले कहाँ लेख्दाखेरि त्यस्तै भन्छ नि त है। यो भइहाल्यो। अब जस्तै अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो क्रस इलास्टिसिटी अफ डिमान्डको पनि यसको चाहिँ युजेस अथवा इम्पोर्टेन्सहरू रहेको छ। यसमा पनि हाम्रो अलि क्लास लामै जान्छ होला है सायद यसमा त। यसमा पनि लगभग 4-5वटा नै रहेको छ। र साथै अब अर्को भनेको हाम्रो इलास्टिसिटी अफ डिमान्डको डिटर्मिनेन्ट्स, र त्यसपछि अर्को भनेको चाहिँ हाम्रो इलास्टिसिटी अफ सप्लाईको डिटर्मिनेन्ट्स अथवा फ्याक्टर इन्फ्लुएन्सिङ डिटरमाइनिङ भनौँ न, डिटरमाइनिङ अफ द इलास्टिसिटी अफ द सप्लाई, त्यो हाम्रो अझै पनि बाँकी नै रहेको छ। अब यस च्याप्टरबाट हाम्रो जुन न्युमेरिकल पोर्सनहरू त हाम्रो बाँकी नै भइहाल्यो है, त्यसमा त्यो कुराहरू यसमा भइहाल्यो। अब अरू के छ त हेरौँ त यसमा हाम्रो अरू चाहिँ। अब हाम्रो लगभग हामीले च्याप्टरहरू कभर गरिसक्यो। एकदमै विशेष गरी धेरै सोध्ने भनेको चाहिँ हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड र प्राइस इलास्टिसिटी अफ द सप्लाई हो है त। र त्यसको मेथडहरू त सोध्ने नै भइहाल्यो है। यसबाट जुन अहिले हामीले पढेको कुराहरूबाट चाहिँ हामीलाई एक्जाममा चाहिँ विशेष गरी चाहिँ धेरै क्वेसनहरू चाहिँ हामीलाई सोधिरहेको हुन्छ है। यसमा राम्रोसँग पढ्नु पऱ्यो। अब लगभग हाम्रो चाहिँ कन्सेप्टहरू यस च्याप्टरबाट चाहिँ सकेको छ। अब हाम्रो पक्कै पनि यो थ्योरेटिकल पोर्सनको चाहिँ पार्ट अब 2वटा, बढीमा 2वटा जाला कि 3वटासम्म है त। 1 देखि 3 सम्म जाला है, कम्तीमा एउटा र बढीमा 3टा त्यसम्म जाला। अरू क्लासहरू अरू पार्ट भन्दा नि हाम्रो छुट्टै भइहाल्छ है। त्यो जुन उसको चाहिँ न्युमेरिकल सल्युसनहरूको त सर्ट क्वेसन प्लस हाम्रो लङ क्वेसन। सर्ट क्वेसनमा अब त्यही भयो हाम्रो है त। अब लङ क्वेसनमा चाहिँ हाम्रो विशेष गरी यसरी हाम्रो पास्ट क्वेसन हेर्दाखेरि चाहिँ कुन क्वेसनलाई सोध्या रहेछ भन्दा चाहिँ हाम्रो मेजरमेन्ट प्राइस इलास्टिसिटी अफ द डिमान्ड विथ द हेल्प अफ द पोइन्ट मेथड है त, पोइन्ट मेथडबाट है त। जुन त्यो मेथडहरू त्यो मेजरमेन्ट छ हो त्यसलाई चाहिँ लगभग सबैलाई चाहिँ कभर गर्नु होला है त। त्यसलाई हामीले यसरी कभर गर्न सक्यो भनेदेखि चाहिँ हामीले हेर्न सक्छौँ। अब एकपल्ट हामीले आज पढेको कुरालाई हल्का ओभरभ्यू गरौँ त, पोइन्ट मात्रै पढौँ है त। अब यो सबै भन्न थाल्यो भने त्यसमा हाम्रो टाइम लागिहाल्छ है, त्यही भएर अब धेरै लङ क्लास पनि हुनु भएन नि त। यहाँ के रहेछ भन्दा हाम्रो चाहिँ यहाँ युजेज अर के छ हाम्रो यसमा युजेज अर इम्पोर्टेन्स अफ द प्राइस इलास्टिसिटी अफ द डिमान्ड है त। यहाँ रहेको छ यसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड हेज ग्रेट प्र्याक्टिकल इम्पोर्टेन्स इन द फर्मुलेसन अफ द इकोनोमिक पोलिसिज एन्ड द अन्डरस्ट्यान्डिङ इकोनोमिक प्रब्लम्स। द इम्पोर्टेन्स अफ प्राइस इलास्टिसिटी अफ द डिमान्ड आर एज फलोज भन्ने कुरा भयो त। जसमा चाहिँ हाम्रो नम्बर आईमा के छ मोनोपोली प्राइस डिटर्मिनेसन है त। मोनोपोली के हो त प्राइस डिटर्मिनेसनको यसले कुरा गर्ने गर्दछ। र अर्को भनेको हाम्रो डबल आईमा रहेको छ प्राइस डिटर्मिनेसन अन्डर द डिस्क्रिमिनेटिङ मोनोपोली भन्ने कुरा भयो है त। यो राम्रोसँग पढ्नु होला है। र अब ट्रिपल आईमा रहेको छ हाम्रो प्राइस डिटर्मिनेसन अफ द जोइन्ट प्रोडक्टको कुरा आयो। र यसपछि हाम्रो आइभीमा रहेको छ प्राइस डिटर्मिनेसन अफ द पब्लिक युटिलिटिज, जसलाई हाम्रो युटिलिटिज भनेको हाम्रो सर्भिसेसको कुरा आउने भइहाल्यो। र यसपछि हाम्रो नम्बर भीमा रहेको छ वेजेस डिटर्मिनेसन है त। के छ हाम्रो वेजेस डिटर्मिनेसनको चाहिँ कुरा आउने भयो, यो भी भयो। र भी आईमा हाम्रो के छ त्यसमा इन्टरनेसनल ट्रेडको कुरा आउने भयो है त। र भी डबल आईमा के छ हाम्रो इम्पोर्टेन्स टु द फाइनेन्स मिनिस्टर लाग्यो नि भयो। र यसै गरी हाम्रो यहाँ रहेको छ अर्को चाहिँ युज एन्ड द इम्पोर्टेन्स अफ इन्कम इलास्टिसिटी
अफ द डिमान्ड, यो चाहिँ इन्कमको है त। अघि चाहिँ हामीले प्राइस इलास्टिसिटी अफ द डिमान्ड हेरेको छ, यो चाहिँ हाम्रो के को लागि भन्दा इन्कमको लागि भयो है त। अब हेरौँ यहाँ रहेको छ नम्बर आईमा, युजफुल टु नो एबाउट स्टेज अफ द ट्रेड साइकल है। र हाम्रो डबल आईमा रहेको छ युजफुल फर फोरकास्टिङ डिमान्ड है त। र हाम्रो ट्रिपल आईमा रहेको छ युजफुल फर क्लासिफिकेसन अफ द नर्मल एन्ड द इन्फेरियर गुड्स भन्ने कुरा भयो। र यसपछि हाम्रो आइभीमा रहेको छ युजफुल फर मेकिङ मार्केटिङ स्ट्राटेजी हुने भयो है त। यी कुराहरू भयो हामीले आज लगभग कभर गरेको कुराहरू भनेको यति नै हो। अब नेक्स्ट पार्टमा चाहिँ हाम्रो विशेष गरी चाहिँ हाम्रो इम्पोर्टेन्स अथवा युजेस अफ द हाम्रो के हो त क्रस इलास्टिसिटी अफ द डिमान्डको। र अब अर्को चाहिँ हाम्रो इलास्टिसिटी अफ द डिमान्ड र इलास्टिसिटी अफ द सप्लाईको चाहिँ हाम्रो फ्याक्टर अथवा हाम्रो त्यो के हो त फ्याक्टर भनिन्छ। अब त्यसलाई अब उयो भनौँ न, फ्याक्टर पनि भनिहाल्यो अथवा डिटर्मिनेन्ट्स पनि भनिन्छ है त। र आजलाई यति नै गरौँ। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नुहोला, र केही प्रश्नहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। आज चाहिँ हामी यो जुन हाम्रो पार्ट 8 थियो यति नै इन गर्छौँ है त।